नमस्कार, तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी क्लास 12 को एक्जाम सकेर BTTM Bachelor in Travel and Tourism Management भन्ने जुन कोर्स छ ब्याचलर को, त्यो कोर्स पढ्ने विद्यार्थीहरुलाई केन्द्रित गरेर एउटा भिडियो बनाइरहेका छौं। यो BTTM भन्ने जुन कोर्स छ, जुन सब्जेक्ट छ, यसको ड्युरेसन कति हो, कुन युनिभर्सिटीमा चाहिँ यो BTTM को पढाइ हुन्छ, कस्ता विद्यार्थीहरु चाहिँ एलिजिबल हुन्छन्, पढ्न पाउँछन्, त्यस्तै गरिकन नेपालमा के कस्ता कलेजेसहरु छन् BTTM को चाहिँ कोर्स पढाउने, यसको स्कोप, फ्युचर स्कोप के कस्तो छ, कहाँ हामी जागिर खान सक्छौं भन्ने विषयमा आज हामी चर्चा गर्नेछौं। यो जुन BTTM को कोर्स छ, यो जम्मा तपाईहरुको 4 इयर्स को कोर्स हुन्छ, 4 वर्षको कोर्स हुन्छ र सेमेस्टर वाइजमा तपाईहरुको पढाइ हुन्छ। भनेको 8 वटा सेमेस्टर हुन्छ हैन, एक वर्षमा 2टा सेमेस्टर हुन्छ, 6 महिनाको एउटा सेमेस्टर हुन्छ। सेमेस्टर वाइज तपाईहरुको बोर्ड एक्जाम हुन्छ। र युनिभर्सिटी को कुरा गर्ने हो भने तपाईहरुलाई अहिले चाहिँ यो त्रिभुवन युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटी, यो दुईटा युनिभर्सिटीले चाहिँ तपाईहरुलाई BTTM को चाहिँ कोर्सहरु पढाएको पाइन्छ। यो TU अन्तर्गत हेर्ने हो भने जम्मा 3टा कलेजहरु छन्। यो नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट, जसलाई नाथम पनि भनिन्छ, यो एउटा सरकारी कलेज हो। त्यस्तै पब्लिक युथ क्याम्पस भन्ने अर्को एउटा सरकारी कलेज छ र एउटा प्राइभेट कलेज छ, नेपाल कलेज अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भन्ने, हैन, NCTTM भन्ने छ। यो 3टा कलेज चाहिँ TU अन्तर्गतका कलेजहरु हुन् भने अर्को मिड वेस्टर्न युनिभर्सिटी अन्तर्गतका चाहिँ एउटा कलेज छ, ग्लोबल कलेज इन्टरनेशनल GCI भन्ने प्राइभेट कलेज हो भने अर्को मिड वेस्टर्न युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट भन्ने एउटा पब्लिक कलेज छ। सो यी कलेजहरुमा चाहिँ यो BTTM को पढाइ हुन्छ। स्कलरशिपको पनि आफ्नो यो कलेजहरुको चाहिँ प्रावधान छ। यो कलेजहरुमा तपाईहरु गएर यो कलेजहरुको नम्बरमा सम्पर्क गरेर तपाईहरुले स्कलरशिपको बारेमा पनि बुझ्न सक्नुहुन्छ, सिट्सहरुको बारेमा बुझ्न सक्नुहुन्छ। अब कस्ता खालको विद्यार्थीहरु चाहिँ एलिजिबल छन् त भन्दाखेरि कम्तिमा पनि यो 11-12 को सबै सब्जेक्ट्सहरुमा D+ ग्रेड ल्याउनु पर्ने हुन्छ तपाईहरुले BTTM पढ्नको लागि। र तपाईहरुको GPA चाहिँ 1.8 CGPA तपाईहरुको आउनु पर्ने हुन्छ, अनि मात्र तपाईहरुले BTTM पढ्न सक्नुहुन्छ। जेनरली यो 1.8 GPA र D+ त धेरै विद्यार्थीले ल्याउन सक्नुहुन्छ। सो तपाईहरु चाहिँ एलिजिबल भइहाल्नुहुन्छ BTTM पढ्नको लागि। अब यो BTTM को स्कोप के छ त भन्दाखेरि भनेको तपाईहरुले कहाँ पढ्न सक्नुहुन्छ र कहाँ काम गर्न सक्नुहुन्छ भनेर भनौं। तपाईहरुले पब्लिक सेक्टरमा, प्राइभेट सेक्टरमा अथवा आफ्नै बिजनेस, यो 3टा तरिकाले तपाईहरुले काम गर्न सक्नुहुन्छ। अब पब्लिक सेक्टरमा भन्ने हो भने तपाईहरुको यो एयरपोर्टमा, त्यस्तै गरिकन एयरलाइन्समा, टुरिज्म मिनिस्ट्रीमा, नेपाल टुरिज्म बोर्डमा, सिभिल एभिएसनमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। प्राइभेट चाहिँ जागिरहरु खान सक्नुहुन्छ, NGO INGहरुमा, UNDP मा, त्यस्तै गरिकन ट्राभल एजेन्सीहरुमा, टुर कम्पनीहरुमा, ट्रेकिङ कम्पनीहरुमा, प्राइभेट एयरलाइन्सहरुमा र आफ्नै बिजनेस फर्म पनि खोल्न सक्नुहुन्छ। ट्राभल एजेन्सी, टुरिज्म एजेन्सीहरुको पनि यो कम्पनीहरु खोलेर तपाईहरुले चलाउन सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण कुरा भनेको के भने TU अन्तर्गत चाहिँ यो BTTM पढ्नको लागि तपाईहरुले एउटा इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ, जसलाई CMAT इन्ट्रान्स एक्जाम भनिन्छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। यो टेस्टमा तपाईहरुले पास मात्रै गरेर हुँदैन, मेरिट लिस्टमा पनि नाम निकाल्नु पर्ने हुन्छ, अनि मात्रै तपाईहरुले TU अन्तर्गतको कलेजहरुमा चाहिँ यो BTTM को पढाइ सुरु गर्न सक्नुहुन्छ। र यो CMAT को एक्जाम एकदमै टफ एक्जाम, एकदमै कम्पिटिटिभ एक्जामहरु हुन्छ। तपाईहरु साइन्स, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स, +2 मा जुनसुकै फ्याकल्टी पढे पनि तपाईहरुले BTTM मा यो CMAT को इन्ट्रान्स दिन सक्नुहुन्छ। र यो CMAT को एक्जाम तपाईहरुको 100 मार्क्स को हुन्छ। तपाईहरुलाई यो भर्बल एबिलिटी, इंग्लिश सेक्सन, म्याथ सेक्सन, लजिकल रिजनिङ को, जनरल अवेयरनेस को, जीके को क्वेशन्सहरु चाहिँ CMAT मा आउँछ। र अहिले हामीले एकदमै सस्तो मूल्यमा, सर्वसुलभ मूल्यमा CMAT को इन्ट्रान्स को क्लासहरु रन गरिरहेका छौं। एडमिसनको प्रोसेसहरु सुरु भइसकेको छ। तपाईहरुले हाम्रो नम्बर 9745699899 9745 यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सर मलाई BTTM को इन्ट्रान्स क्लासमा जोइन गरिदिनुस्, CMAT क्लासमा जोइन गरिदिनुस्, यसको प्रक्रिया के हो बुझाइदिनुस् भनेर भन्नुस्। सरहरुले सबै तपाईहरुलाई कुराहरु बुझाइदिनुहुन्छ र तपाईहरुले चाहिँ इन्ट्रान्स को क्लासहरु लिन सक्नुहुन्छ। हाम्रो अनलाइन CMAT को चाहिँ इन्ट्रान्स क्लासहरु भइरहेको छ र हामीले यो वर्षभन्दा अगाडिका वर्ष पनि CMAT को चाहिँ इन्ट्रान्स को क्लासहरु रन गरेका छौं। त्यति बेलाका नोट्सहरु, भिडियोजहरु पनि हामी तपाईहरुलाई सबै पठाइदिन्छौं। जति पनि कुराहरु पढ्नु पर्ने छ सबैको नोट्सहरु, भिडियोजहरु तपाईहरुले पाउनुहुन्छ। प्लस हाम्रो YouTube च्यानल छ एउटा नेपाल अनलाइन स्कुल भन्ने,
जसमा हामीले क्लास 1 देखि मास्टरसम्मका सबै सब्जेक्टका सबै टपिकका सबै च्याप्टर्सका चाहिँ भिडियोहरू, मोडल क्वेसन सेटहरूका सोलुसन्सहरू, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू, च्याप्टर वाइज क्वेसनका सोलुसन्सको भिडियो बनाएर हालेका छौँ। त्यो भिडियो तपाईहरूले फ्री अफ कस्ट हेर्न सक्नुहुन्छ। त्यही पढाउनु भएका एक्सपिरियन्स टिचरहरूले तपाईहरूलाई यो सबै CMAT को इन्ट्रान्सको क्लासहरू लिनुहुन्छ। सो ढिला नगरिकन छिटोभन्दा छिटो जोइन गरिहाल्नु होला, आफ्नो सिट रोकिहाल्नु होला। म फेरि पनि नम्बर दोहोऱ्याउँदैछु 9745699899। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा चाहिँ मेसेज तुरुन्त गरिहाल्नु होला र छिटोभन्दा छिटो आफ्नो यो CMAT को इन्ट्रान्सको जुन क्लास छ त्यसमा जोइन हुनु होला भन्दै म तपाईहरुसँग बिदा लिन चाहन्छु। हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई धेरै धेरै